मेरो एउटा जिज्ञासा छ, खास गरेर प्रधान सेनापतिज्यूले एउटा चिठी कोट गर्नुभयो र त्यहाँ चाहिँ एज अथराइज बाई द गभर्मेन्ट अफ नेपाल भन्नुभयो। मेरो एउटै जिज्ञासा, त्यो अथराइजेसन वेन, बाई हुम र बाई विच प्रोसेस? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा होला। र यसो गर्दाखेरि 2072 भदौ 24 र 2072 असोज 13 करेस्पोन्डेन्स जुन सेना र रक्षा मन्त्रालयको बिचमा भएको छ त्यसको बारेमा क्लियर गरिदिनु भयो भनेदेखि अहिले उठेका धेरै कन्फ्युजनहरू, डिलेमाहरू चाहिँ क्लियर होलान्। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। त्यस बेलाको प्रधान सेनापतिज्यूले जुन एसपिपीका लागि पत्र पठाउनु भयो त्यो एज अथराइज बाई द गभर्मेन्ट अफ नेपाल भन्नाले के हो? त्यो चाहिँ भर्खर बनेको सरकारको एज अथराइज हो कि अघिल्लो रक्षा मन्त्रालयबाट पोजिटिभ रिस्पोन्स रिस्पोन्स हो ए भनेर लेखिएको पत्रको आधारमा? त्यो अलिकति त्यसमा केही कन्फ्युजन सेनाले लेखेको चिठी जुन अहिले एउटा बाहिर निस्किएर त्यसले चाहिँ नि सनसनी फैलाएको भन्ने कुरा छ, यो सत्य हो, सेनाले लेखेकै छ। यो मैले मेरै साथमा त्यसको अफिस कपी पनि बोकेर आएको छु। यो 27 अक्टोबर 2015 जुन कार्तिक 10 गते लेखेको चिठी छ, मान्यज्यूहरूलाई अवगत नै छ, मैले धेरै भन्नु पर्दैन। यो कस्तो अवस्थामा लेखिएको छ भने नेपालमा भर्खर भूकम्प आएर 27 देशका सैनिक सहायता लिएर 27 देशबाट नेपालमा हाम्रा पीडित नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नलाई आइरहेका मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीलाई दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। यो चिठीको कुनै त्यस्तो मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने र यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ नि म विरोध पनि गर्न चाहन्छु। यसमा लेखिएका भाषा हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पढेका छन्, बुझेका छन्। यहाँ कहीँ पनि ती कुराहरू लेखेको छैन। यसमा सेक्युरिटी रिलेसनसिप र अन्य किसिमका सहयोगहरूको बारेमा भनिएको छ, त्यति मात्रै हो, कतै पनि भनेको छैन। यसकै सिलसिलामा अघि मान्यज्यूले भनेको पछि अर्को दुईवटा चिठी पनि लेखिएको हो। यसैलाई यो गरेर किन लेखियो त भन्दाखेरि जुन अमेरिकी सरकारबाट उटा राज्यको यो स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि यो कुनै नेपालको परराष्ट्र नीतिको बरखिलाफ जाने र सैनिक गठबन्धन गर्ने कुराको होइन। नेपाली सेना सधैँ नेपाल सरकारको परराष्ट्र नीतिको आधारमा मात्रै चल्छ, हजुरहरूलाई सबैलाई थाहा नै छ। ती क्रियाकलापहरू गर्दाखेरि पनि नेपाल सरकारको वैधानिक रूपमा भएको रक्षा मन्त्री तथा प्रधानमन्त्रीज्यूको स्वीकृति लिएर लेखिएको छ, यो त्यसै लेखिएको छैन तत्कालीन रूपमा। र यो स्टेट पार्टनरसिप प्रोग्रामले पछि 2019
आइपिएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुराहरू बुझेपछि नेपाली सेनाले यो बाहिर कुरा आएको छैन यो बुझ्न पनि जरुरी छ यो स्टेट पार्टनरशिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ त्यो पनि मसित छ तत्कालीन रूपमा यसको उद्देश्य कुनै मिलिटरी पार्टनरसिप थिएन पछि 2019 आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ सबैजनाले त्यो हेरे हुन्छ आइपिएस भन्ने एउटा उहाँहरूको कार्यक्रम छ त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेखेका छौँ त्यो चिठी लेखेका छौँ यसमा ढाट्नुपर्ने कुरा केही पनि छैन मसित छ अहिले म मान्यज्यूलाई देखाउँछु यो समय छिटो गर्नको लागि मात्रै बोलेको र यस सम्बन्धी यसको गम्भीरता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ र यसपछिका अन्य क्रियाकलापहरूमा पनि हामीले सैनिक पार्टनरसिप नहोस् नभनियोस् र गर्न नपरोस् भन्ने कुरालाई नै ध्यानमा राखेर नेपालको परराष्ट्र नीति हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सेन्सिटिभनेस उहाँहरूको सुरक्षा उहाँहरूको विरुद्ध कुनै गतिविधि हुन्छ कि भन्ने यी विभिन्न किसिमका क्रियाकलापहरूलाई समेत विचार गरेर चाहिँ नि कार्यहरू अगाडि बढाइएको छ र उहाँहरूबाट प्राप्त राम्रो किसिमका सहयोग पनि लिएका छौँ यही पार्टनरसिप अन्तर्गत हामीले 4 सैनिक हवाईजहाज जुन चाहिँ नि नेपाली जनताको लागि विभिन्न समयमा प्रयोग गर्नुहुन्छ भनेर लिएका छौँ जसमध्ये 2 नेपाल आइसकेको छ मित्र राष्ट्र अमेरिकाको यही प्रोग्राम अन्तर्गतको सहयोगमा आएको हो 2 अहिले सर्भिसमा छ एउटा मेडिकल कामको लागि मेडिकल एयर एम्बुलेन्सको रूपमा अब तुरुन्तै प्राप्त हुने अवस्था छ र खास गरी हामीलाई नेपाली सेनालाई यो कार्यक्रम अन्तर्गत पाएका सहयोगमा भूकम्प बाढी पीडित नेचुरल डिजास्टरमा लाग्नुपर्ने इक्विपमेन्टहरू र त्यसमा सहयोग गर्न सकिने विभिन्न किसिमका औजारहरू नै प्राप्त भएका छन् यसबाट कुनै पैसा हतियार बम बारुद केही पनि आएको छैन यो पनि म यहाँ निवेदन गर्न चाहन्छु र यो कार्यक्रमले हामीलाई अहिलेसम्म कुनै 1 रुपियाँको हतियार र गोली पनि आएको छैन यो उनीहरूले दिँदैन पनि र यसलाई अति रञ्जित गर्ने तरिकाले बजारमा बाहिर आएको जुन फर्म्याटेड एउटा 10 जुन लेखेर आएको कुरा छ त्यो चाहिँ नि मान्यज्यू गलत हो उनीहरूले कहिले पनि नेपाली सेनालाई रक्षा मन्त्रालयलाई त्यो यो गर्नुहोस् भनेर दिएको फर्म्याट होइन त्यो दिएको सम्झौताको अंश होइन त्यो हामीले लिएका पनि छैनौँ र यदि त्यसरी आएमा हामी गर्ने पनि छैनौँ नेपाल सरकार रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयसित सल्लाह सुझाव र यसको बारेमा छलफल नगरिकन हामीले त्यस्ता गम्भीर कुराहरू कहिले पनि गर्ने गरेका छैनौँ साधारण से साधारण विदेश सम्बन्धी कुराहरू पनि नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूसित समन्वय गरेर सल्लाह लिएर विज्ञहरूको समेत सुझाव लिएर गर्ने गरेको छ मेरै अघिल्तिर माननीय परराष्ट्र मन्त्रीज्यू भइसकेको विभिन्न समयमा भइसकेका मान्यज्यूहरू हुनुहुन्छ अहिलेको परराष्ट्र मन्त्री पनि हुनुहुन्छ मेरै अघिल्तिर आदरणीय रक्षा मन्त्रीज्यू मैले उहाँहरूको अन्तर्गत बसेर काम गरेका मन्त्रीज्यूहरू पनि यहीँ हुनुहुन्छ अरू मान्यज्यूहरू पनि यहीँ हुनुहुन्छ समय समयमा देख्नु भएको छ नेपाली सेनाले कदापि पनि नेपाली जनताको भावना विपरीत कहिले पनि काम गर्दैन यो एसपिपीको डकुमेन्ट सरकारी होइन हामी कहाँ आएकै छैन कतैबाट पनि प्रमाणित हुँदैन यो चाहिँ नि कुनै कारणवश बाहिर आएको हुनसक्छ विभिन्न किसिमका मान्छेहरूले
हाम्रो एकता नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाब पनि हुनुपर्छ, यसमा हामी सचेत पनि हुनुपर्छ। यति भन्दै मान्यज्यूले भनेको पहिलो पोइन्टको मैले यहीँबाट टुङ्ग्याएँ। दोस्रो पोइन्ट अमेरिका भिजिटको, मान्यज्यू म भोलिबाट सिधै अमेरिका भिजिट जान लागेको होइन, म पहिला हाम्रो नेपाली सेनाको शान्ति स्थापनार्थ जुन चाहिँ नि युएनको झन्डा मुनि बसिरहेको र हाम्रो नेपालको परराष्ट्र नीतिको अभिन्न अङ्गको रूपमा काम गरिरहेको मित्रराष्ट्र लेबनानमा भएको नेपाली सेनाको बटालियनमा चाहिँ नि मैले निरीक्षण भ्रमण गर्ने कार्यक्रम अनुसार जाँदैछु। त्यसको लगत्तै दुई दिनपछि मित्रराष्ट्र सिरियामा रहेको हाम्रो सैनिक बटालियनको गर्नेछु। लगभग मिडल इस्टमा एक हप्ताको कार्यक्रम त्यहीँ हुनेछ र त्यहीँबाट सजिलो र छोटो पर्ने हुनाले अमेरिकाको सरकारी रूपमा प्राप्त भ्रमणको निम्ता प्राप्त सरकारी निमन्त्रणाको चाहिँ नि आदर गर्दै मित्रराष्ट्र अमेरिकाको भ्रमण गर्न लागेको छु। यो बिल्कुलै नेपाली सेना र त्यहाँको रक्षा मन्त्रालयसितको समन्वय र सम्बन्ध प्रगाढ गर्ने र नेपालको परराष्ट्र नीतिलाई सहयोग पुर्याउने र परराष्ट्र नीति अन्तर्गतको सैनिक कूटनीतिलाई समेत सहयोग पुग्ने हिसाबले यो हुन गइरहेको छ। यसमा कुनै पनि सम्झौता अथवा मेरो लेभलबाट त सम्झौता हुने कुरै छैन, यो बुझ्न पनि जरुरी छ। तैपनि कुनै कुराको पनि मैले सिग्नेचर गरेर गर्ने कुनै कार्यक्रम छैन। अमेरिकी सरकारले पनि त्यसो भनेको छैन। विभिन्न ठाउँमा उहाँहरूको पढाउने ठाउँ विशेष गरी युनिभर्सिटीहरू र मन्त्रालयको विभिन्न पदमा रहनुभएका व्यक्तित्वहरूसितको भेट्ने कार्यक्रम छ र अहिले तुरुन्तै यसबाट नेपाली सेनालाई केही दिने कार्यक्रम पनि छैन। यसले चाहिँ भविष्यमा हुने हाम्रो सहयोगका बाटाहरू पहिल्याउने र के कस्तो किसिमको सहयोगहरू हुनसक्छ भन्ने कुरा पहिल्याउने उद्देश्यको साथ जान लागेको हुँदाखेरि यसबाट सशङ्कित हुनुपर्ने र बजारमा हल्ला गर्नुपर्ने कुनै पनि छैन। यो हाम्रो मैत्रीपूर्ण भ्रमण हो, यसबाट कुनै पनि त्यस्तो सम्झौता हुने सम्भावना पनि छैन। र मान्यज्यूको अहिलेको जुन जिज्ञासा अनुसार यो एसएसपी कुनै पनि हालतमा हामीलाई काम छैन। यो एसएसपीमा जुन बाहिर आएको कुरा छ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम, यो हाम्रो लागि पनि मान्य छैन, हुन पनि हुँदैन र यो आएकै छैन सरकारी रूपमा। मैले भन्न खोजेको त्यही हो र यसमा कसैलाई पनि दोष दिन पनि चाहन्न। यो बाहिर निस्क्यो, अहिलेको जमानामा बाहिर आएपछि कुरा उठ्नु स्वाभाविक हो। यो यहीँबाट चाहिँ नि यो होइन भन्ने कुराको मेरो तर्फबाट म प्रमाणित गर्न चाहन्छु। भएका मैले कुराहरू सरकारी दस्तावेजहरू छ भनेकै छु, नभएको कुरा म भन्न सक्दिनँ र रिक्वेस्ट पनि गरेको छैन, चिठी पनि लेखेको छैन। हामीले एसपिपीमा सहयोग मानवीय सहयोगको लागि गर्ने उद्देश्यले गरेको हुँदा त्यो चिठी पनि लेखेको हो, यसमा ढाट्नुपर्ने कुनै पनि छैन। सैन्य गठबन्धनको लागि यसलाई अगाडि बढाइन्छ भने हामी त्यसलाई मान्यता दिने छैनौँ र हुने छैन। यही कुरा मेरो भिजिटमा नै भनेको छु, मित्रराष्ट्रका अघि भनेको जस्तो जेनरल फ्लिन अनि एसिया पेसिफिक एरियाका कमान्डर हुनु, उहाँ नेपाल पाकिस्तानभन्दा पूर्व पेसिफिक ओसियनका सम्पूर्ण देशहरूमा समन्वय गर्ने अमेरिकी सरकारको कमान्ड नै एसिया पेसिफिक कमान्ड भएको हुनाले यहाँका दक्षिण एसियाका विभिन्न देशहरूमा भ्रमण गर्ने सिलसिलामा उहाँ आउनुभएको थियो। उहाँसित मैले आफै पर्सनल्ली पनि कुरा गरेँ। सम्मान्य प्रधानमन्त्री, सम्मान्य राष्ट्रपतिज्यू कहाँ पनि उहाँले गएर भेट गर्नुभयो। उहाँले कुनै पनि हालतमा यो कार्यक्रम लागू गर्नुपर्छ भनेर भन्नुभएको छैन र मैले यो कार्यक्रम सैनिक उसको लागि हो भनेदेखि यस्ता कार्यक्रममा हामीले गर्दैनौँ भनेर उहाँलाई प्रष्ट रूपमा भनेको छु। जुन कुरा
उहाँसित हाम्रा मित्रराष्ट्र अमेरिकाका एम्बेसीका सैनिक अधिकारी जुन मिलिट्री अट्याची र दोस्रा डिसिएम भनिन्छ डिपुटी उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँहरू पनि सँगै भएको बेलामा यो कुरा मैले भनेको छु, हाम्रो भू राजनैतिक अवस्था, हाम्रो भौगोलिक अवस्थिति, हाम्रा मित्र दुईटा छिमेकी मित्रराष्ट्रहरू र हाम्रा जनताहरूको चाहना विरुद्ध हामी कुनै पनि हालतमा जान सक्दैनौँ, यो गर्दैनौँ, सैनिक गठबन्धन हुँदैन भनेर त्यहाँ पनि मैले बोलेको छु। उहाँले त्यसको स्वागत पनि गर्नुभयो। तपाईँले भनेको कुरा अति नै ठिक छ, म यसको स्वागत गर्छु, नेपाली जनताको चाहिँ नि कदर गर्छु समेत भनेर जानुभएको छ। त्यस कारणले यसमा कुनै पनि किसिमको शङ्का उपशङ्का क्रिया प्रतिक्रिया गर्नुपर्ने अवस्था छैन जस्तो लाग्छ। यो अगाडि बढेकै होइन, यसलाई अलिकति बाहिर सामाजिक सञ्जाल र विभिन्न किसिमका हाम्रा पत्रकार बन्धुहरूले शङ्का निकालेर गरेको हुँदा यसलाई यहीँ निराकरण गर्न म हार्दिक अनुरोध समेत गर्न चाहन्छु।